नमस्कार साथीहरू, च्यानलमा वेलकम छ। साथीहरू, आजको भिडियोमा चाहिँ यो ब्रोकरको टिएमएस अकाउन्ट जुन फर्म भर्नुपर्ने छ हामीले त्यो कसरी भर्ने भन्ने विषयमा छ। र साथीहरू, यसको लागि चाहिँ हामीले भर्नुपर्ने भनेको नेप्सेको अनलाइन एग्रिमेन्ट फर्म र त्यसपछि तपाईँले जुन चाहिँ ब्रोकरमा खोल्दै हुन्छ त्यसको केवाइसी फर्म भर्नुपर्ने हुन्छ। र साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले केवाइसी र अनलाइन एग्रिमेन्ट फर्म भर्न जानुहुनेछ। ओके साथीहरू, सबैभन्दा पहिला चाहिँ हामीले जुन चाहिँ ब्रोकरको लागि होइन, जुन चाहिँ ब्रोकरमा तपाईँले टिएमएस खोल्नु भएको खोल्न लाउनु भएको त्यसकोमा जानुहोस् होइन। जस्तो मैले चाहिँ ब्रोकर नम्बर 25बाट गयो भने होइन, तपाईँको जुन अहिले चाहिँ नेप्सेले लिस्ट गरेको उयोहरूमा सबैमा तिनीहरूको अनलाइन फर्म हुन्छ। तिनीहरूको वेबसाइटमा जानुहोस् होइन। त्यसपछि चाहिँ डाउनलोड ठाउँमा जानुहोस्। तपाईँले भेटाउनु भयो भने तलतिर हेर्नुहोस् होइन। त्यसपछि चाहिँ तपाईँले केवाइसी फर्म र होइन जुन ब्रोकरसँगको केवाइसी र अनलाइन एग्रिमेन्ट फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीलाई चाहिने भनेको केवाइसी र नेप्सेको टिएमएस उयो हो। जस्तो यो नेप्सेको अनलाइन एग्रिमेन्ट फर्म चाहिँ प्रायः सबै एउटै हुन्छ होइन। तर फरक भनेको चाहिँ केवाइसी हुन्छ। फेरि तपाईँले एउटाको केवाइसी डाउनलोड गरेर अर्कोमा भर्न मिल्दैन। तपाईँको जुन चाहिँ ब्रोकरमा खोल्न लाउनु भएको त्यसकै तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। अनि यो दुईवटा डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि पहिलो ओके साथीहरू, दुईवटा फर्म हामीले डाउनलोड गऱ्यौँ होइन। तपाईँले जुन चाहिँबाट गरे नै एउटै हो। मैले चाहिँ यो मितासबाट गरेको छु होइन। मेरो चाहिँ यो ब्रोकर नम्बर 21बाट गरेको छु। तपाईँले पनि जुन चाहिँ गरे नै हुन्छ होइन। भन्ने तरिका एउटै हो। म यसलाई तपाईँलाई सजिलोसँग बताउने कोसिस गर्नेछु। र साथीहरू, सबैभन्दा पहिला चाहिँ हामीले नेप्सेको अनलाइन एग्रिमेन्ट फर्मलाई हेरौँ होइन। यसको चाहिँ तपाईँको डेट राख्नु छ आज भन्ने चाहिँ होइन। कुन चाहिँ बार तपाईँ लेख्नुहोस्। त्यसपछि कुन महिना, त्यसपछि कति साल हो त्यो लेख्नुहोस् होइन। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ दोस्रो यहाँ चाहिँ तपाईँको डिम्याट खाता नम्बर हाल्नुहोस् होइन। त्यसपछि तपाईँको यहाँ गाउँ होइन, टोला तपाईँ के लेख्नुहोस्। त्यसपछि तपाईँको जिल्ला लेख्नुहोस्। त्यसपछि चाहिँ अहिले बस्दै आएको ठाउँको नाम लेख्नुहोस्। तपाईँले कहाँ बस्नुहुन्छ अहिले। त्यसपछि तपाईँको चाहिँ हजुरबाजेको नाम लेख्नुहोस् यहाँ। अनि यहाँ चाहिँ टिक लाउनुहोस्। नातिनी को हुनुहुन्छ टिक लाउनुहोस्। त्यसपछि तपाईँको बुवाको नाम लेख्नुहोस्। अनि छोरा छोरी होइन कुन हुनुहुन्छ तपाईँ। छोरा भए यसमा टिक लाउनुहोस्, छोरी भए यहाँ टिक लाउनुहोस्। त्यसपछि तपाईँको वर्ष लेख्नुहोस्। त्यसपछि तपाईँको नाम लेख्नु होला। यो चाहिँ सुरुको पेज हो। अनि यसलाई यो चाहिँ हामीले यसमा 3-4वटा पेज आउँछ होइन। कुनैमा चाहिँ एउटैमा छ पेज, तपाईँले भन्नु होला यतिकै एउटै हो, सेमै हो सबैमा। र साथीहरू, यसपछि चाहिँ सेकेन्ड पेजमा रहेको छ। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ फोन नम्बर हाल्नुहोस् होइन। त्यसपछि इमेल हाल्नु होला। इमेल करेक्ट हाल्नु होला। फोन नम्बर पनि डबल चेक गर्नु होला। त्यसपछि तपाईँको नाम लेख्नु होला होइन। तपाईँले चाहिँ कुन चाहिँ वेबसाइटबाट गर्दै हुनुहुन्छ। जस्तो मैले मिदासबाट गरेको छु भने हजुरले अब कति नम्बर ब्रोकरबाट छ होइन त्यसको वेबसाइट हालिदिनुहोस्। त्यसपछि इन्टरनेट दिइदिनुहोस् होइन। यति हो यसको चाहिँ। अनि तेस्रो पेजमा रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रथम पक्ष र दोस्रो पक्ष भने चाहिँ होइन। प्रथम पक्ष भने चाहिँ यो ब्रोकर पक्षको मान्छेहरू हो। दोस्रो पक्ष भने चाहिँ हाम्रो होइन। तपाईँको नाम लेख्नुहोस् होइन यहाँ चाहिँ। त्यसपछि सिग्नेचर गरिदिनुहोस् तपाईँले यहाँ। त्यसपछि दायाँ बायाँ छाप लाउनुहोस्। साक्षी राख्नुपर्ने हुन्छ होइन। तपाईँको आमाको कोही नाम लेख्नुहोस्। त्यसपछि चाहिँ यहाँ डेट लेख्नु होला। यो चाहिँ इङ्ग्लिसमा लेख्नु होला होइन। त्यसपछि कुन महिना अनि कति हो त्यो लेख्नु होला साथीहरू। त्यसपछि चाहिँ हामीले अब चाहिँ यो हामीले नेप्सेको एग्रिमेन्ट फर्मको लागि सक्यो 3टा हुन्छ होइन। यसलाई भरिदियौँ। त्यसपछि चाहिँ हामीले चाहिँ ब्रोकरको लागि गर्नुपर्ने हुन्छ। जस्तो यो चाहिँ मैले मिदास 21बाट गरेको छु भने तपाईँको अर्कै होइन। अब ब्रोकर नम्बर अनुसारको छुट्टै हुन्छ, तिनीहरूको नामै हुन्छ। र साथै तिनीहरूको चाहिँ आफ्नै वेबसाइटबाट डाउनलोड गर्नु होला। त्यसपछि चाहिँ यहाँ माथि के भन्नु पर्दैन होइन। त्यसपछि ग्राहकको विवरण लेखाएको छ। यहाँ चाहिँ क्लाइन्ट सब डिटेल लेखाएको छ होइन। यहाँ चाहिँ तपाईँको नाम लेख्नुहोस् यहाँ नेपालीमा। त्यसपछि ठुलो अक्षरमै अङ्ग्रेजीमा लेख्नुहोस् यहाँ एउटा। त्यसपछि जन्ममिति लेख्नुहोस् होइन। कति अब यहाँ चाहिँ इङ्ग्लिस नेपाली तर एउटै लेख्दा हुन्छ। मैले दुइटै लेखाएको छु, केही फरक पर्दैन। अनि त्यसपछि तपाईँको जेन्डरहरू छान्नुहोस् होइन। यो सामान्यतया सबैले भन्न जानिन्छ होइन यो चाहिँ। अनि त्यसपछि तपाईँले नागरिकता नम्बर हुन्छ नि हाम्रो यो नागरिक नम्बर हाल्नु होला। त्यसपछि कुन चाहिँ डेटमा भयो। जस्तो तपाईँको नागरिकता कति बेला बनेको त्यो यहाँ हाल्नु होला। त्यसपछि तपाईँको जिल्ला भइहाल्यो। त्यसपछि तपाईँको डिम्याट एकाउन्ट हाल्नु होला। यहाँ पनि यहाँ हाल्नु होला। 16 डिजिटको हुन्छ। त्यसपछि
स्थायी लेखा नम्बर भनेको छ यो चाहिँ प्यान नम्बर हो साथै। अहिलेसम्म चाहिँ खासै यो छैन, यसको चाहिँ चाहिएको छैन। तब अहिले अब चाहिँ आउने वर्षहरूमा चाहिँ चाहिने हुन्छ होइन। यो चाहिँ अब तपाईँले अनलाइनबाट बनाउन सक्नुहुन्छ प्यान कार्ड नम्बर चाहिँ। भयो भने हालिदिनु होला, नभए यतिकै छोडिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँ अहिले कहाँ बस्नुहुन्छ त्यसको ठेगाना हाल्नु होला यहाँ चाहिँ होइन। देश होइन, प्रदेश, त्यसपछि कुन हो सबै हाल्नु होला। ओके साथी, त्यसपछि चाहिँ लास्ट टाइममा त यहाँ लास्ट भन्नुभएको छ, यहाँ चाहिँ पर्मानेन्ट एड्रेस हाल्नु होला। त्यसो तपाईँको नागरिकतामा भएको एड्रेस चाहिँ यहाँ सेम टु सेम हाल्नु होला। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा कन्भर्ट गर्नु छ भने त्यो कन्भर्ट गरेर हाल्नु होला होइन यहाँ चाहिँ। त्यसपछि यहाँ यति लेख्नु होला तपाईँको प्रदेश, त्यसपछि जिल्ला होइन, टोल, त्यसपछि तपाईँको गाउँपालिका, नगरपालिका, उपनगरपालिका, महानगरपालिका कुन चाहिँ हो त्यो हाल्नु। त्यसपछि तपाईँको ठाउँको नाम हाल्नु होला। त्यसपछि तपाईँ मोबाइल नम्बर, त्यसपछि वडा हाल्नु होला। अनि यहाँ चाहिँ परिवारको सदस्यको विवरण भनेको छ होइन। यहाँ चाहिँ बुवाको नाम हाल्नुहोस्, अनि बाजेको नाम हाल्नुहोस्, आमाको नाम हाल्नुहोस्। तपाईँ विवाहित हुनुहुन्छ भने चाहिँ पति पत्नीको नाम चाहिँ हाल्नुहोस् होइन। यहाँ भएको तपाईँलाई हाल्न मिल्छ होइन, तपाईँले चेक गरेर हाल्नु होला होइन। त्यसपछि साथीहरू यहाँ चाहिँ यो ब्याङ्क खाता डिटेल हाल्नुपर्ने हुन्छ। तपाईँको जुन चाहिँ ब्याङ्कमा तपाईँको के अरे डिमान्ड अकाउन्ट खोल्नु भएको छ होइन, त्यसैको हाल्नु होला। त्यसपछि ब्याङ्कको यो खाताको टाइप्स हाल्नुहोस्, चल्ती हो कि बचत हो। त्यसपछि तपाईँको ब्याङ्कको नम्बर हाल्नुहोस्। त्यसपछि यो ब्याङ्क भएको ठाउँको नाम हाल्नुहोस्। त्यसपछि यहाँ चाहिँ पेसागत विवरण भनेको छैन, यहाँ चाहिँ तपाईँ के गर्नुहुन्छ यहाँ हाल्नु होला एउटा हेरेर होइन। तपाईँ विद्यार्थी हुनुहुन्छ भने टिक लाउनुहोस्। त्यसपछि के काम गर्नु सरकारी यहाँ टिक लाउनुहोस् होइन। त्यसपछि चाहिँ योहरू खासै हामीले भर्नु पर्दैन होइन। त्यसपछि यो चाहिँ तपाईँले कतिसम्मको तपाईँलाई चाहिँ कारबार गर्न सक्नुहुन्छ यहाँ टिक लाउनु होला है। यहाँ चाहिँ लेख्नु होला तपाईँको के हुन्छ कारोबार अनुसारको। त्यसपछि चाहिँ यहाँ चाहिँ लेखेको छ धितोपत्र खरिद बिक्री गर्ने मुख्य उद्देश्य इन्भेस्टमेन्ट कम्पनीमा संलग्न छ कि छैन भनेको छैन। तपाईँ चाहिँ अब कुनै पनि यस्तो कारोबार गर्ने ठाउँमा छ भने यस गरिदिनुहोस् होइन, छैन भने नगरिदिनुहोस्। यति भइसकेपछि यहाँ चाहिँ तपाईँले खासै अब केही भन्नु पर्दैन जस्तो लाग्यो मलाई चाहिँ होइन। इनकेस यहाँ चाहिँ माइनरहरूको छ भने चाहिँ यो भन्नुपर्ने हो, यतिकै छोडिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइड म्याप होइन। यो चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ खासमा कहाँनिर पर्दो रहेछ भनेर होइन। यो चाहिँ अब तपाईँ आफैले अब अनुमान लगाउनुहोस् होइन। तपाईँ कहाँ बस्नुहुन्छ त्यसको रोड छाप्नुहोस्। त्यसपछि तपाईँको घर कहाँ हो होइन, यताउता वरिपरि के छ त्यो यहाँ ड्रइङ गर्नु होला। त्यसपछि चाहिँ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दायाँ बायाँ छाप लगाइदिनुहोस् यहाँ तपाईँको। त्यसपछि यहाँ चाहिँ तपाईँ सिग्नेचर गरिदिनुहोस्। सिग्नेचर गरिसकेपछि तपाईँको यो चाहिँ हाम्रो चाहिँ 7वटा यो कुनै चाहिँ 3-4वटा छ, एउटा पेजमा डबल छैन साथीहरू। यसमा तपाईँले भर्दाखेरि एउटै हो। यदि गरिसकेपछि चाहिँ तपाईँले योलाई फेरि तपाईँले चाहिँ अब के भन्छ प्रिन्ट गर्नु भएको छ भने चाहिँ यसलाई फेरि गरेर स्क्यान गर्नु होला। स्क्यान गरिसकेपछि तपाईँ त्यसपछि ब्रोकरको फर्म भर्दा टिएमएस भर्दाखेरि तपाईँले एप्लाई गर्नु होला। हस् साथीहरू, आजलाई यति नै। यसमा भर्दाखेरि कन्फ्युज छ भने अझै पनि तपाईँले मलाई कमेन्ट गरेर सोध्नु होला। म तपाईँको क्वेसनको उत्तर दिने कोसिस गर्नेछु। धन्यवाद।